रविलाई मकैको खोया हान्ने युवकलाई 10 दिन हिरासतमा राखिने, कोशी प्रदेशमा 2 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी, कोइरीको सांसद पद निलम्बन फुकुवा, बढी मूल्यमा ग्यास बेचे कारवाही हुन्छ निगम, करेन्ट लागेर 2 जनाको मृत्यु, मेन घलेको टिमले 138 किलो सुन तस्करी गरेको छानबिन समितिको निष्कर्ष, यो सरकारबाट विकासको सपना देख्न सक्दैन अध्यक्ष ओली, भर्खरै मन्त्री किराँतीमाथि आक्रमणको प्रयास कसले गर्यो त सब जानकारी, कमल थापाको नेतृत्वमा जलाइयो मन्त्री किराँतीको पुतला, जिउँदै जलाउने चेतावनी, सन्दीप लामिछानेको मुद्दा आज सुनाइ हुने भनेको अन्तिम फैसला के भयो त सब जानकारी, चौथर्फी राजीनामाको माग गरेपछि मन्त्री किराँती घर नघाटको हुने लगभग पक्का पक्की, भर्खरै प्रचण्डले गरे यस्तो घोषणा, भर्खरै भक्तपुरमा नेपाल प्रहरीका 100 मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी, एकाएक पोखरामा रवि लामिछानेमाथि आक्रमण भएपछि पुरै देशभर रासोपाले गर्यो यस्तो घोषणा, वैदेशिक रोजगारीमा हुँदा टिकटक मार्फत चिनजान, नेपाल फर्केपछि बलात्कार, संक्रमणकालीन न्यायलाई सहमतिमै टुङ्गाउन शीर्ष नेताहरूको जोड, सोमबार पुनः छलफल, चौथर्फी मन्त्री किराँतीको राजीनामा माग गरेपछि एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा, सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश शिशिर राज ढकालको इजलासमा, वीरगन्ज नाकाबाट 260 जनाको उद्धार, एकाएक कुलमान घिसिङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो भने, नेपाली काङ्ग्रेस पार्टीभित्र एकता र सद्भाव बनेमा बहुमत ल्याउन कसैले रोक्न सक्दैन अर्थमन्त्री महत, र भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले मन्त्री किराँतीलाई यस्तो भने, आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु, यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ, मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु, नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला, अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि शनिबार पोखरामा खोया प्रहार गर्ने व्यक्तिलाई पहिले 10 दिन हिरासतमा राख्ने भएको छ, सार्वजनिक ठाउँमा शान्ति भङ्ग गरेको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 10 दिन हिरासतमा राख्न अनुमति दिएको हो, शनिबार सभामा रविले बोल्दै गर्दा लमजुङको राईनाश नगरपालिका 8 का सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए, प्रहरीले राईनाशबाट उनको विवरण मगाएर अनुसन्धान अगाडि बढाएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए, राईनाश 8 वडा अध्यक्ष कृष्ण बहादुर राणा भाटको खोया प्रहार गर्ने सन्तोषको परिवारका अन्य व्यक्ति साथमा नरहेको र उनी राजनीतिक आस्था राख्ने व्यक्ति पनि नभएको बताएका छन्, राष्ट्रसभा सभापति रवि लामिछानेले खोया हान्ने व्यक्तिलाई केही नगर्न आग्रह गरेका थिए, तर प्रहरीले राष्ट्रसभा वा कुनै व्यक्तिहरूको उजुरीका आधारमा नभई प्रहरी प्रतिवेदनका आधारमा मुद्दा अगाडि बढाइएको एसपी थापाले जानकारी दिए, वडा अध्यक्ष कृष्ण बहादुरले भने ती व्यक्तिलाई मुद्दा चलाएर हिरासतमा राख्नुको अर्थ नभएको बताए, न उनको परिवारमा कोही छ, न उनी राजनीतिक आस्था र प्रतिरोध सोध्ने व्यक्ति हुन्, उनले भने उनको जिम्मा लगाउने परिवारका सदस्य समेत छैनन्, उनी विक्षिप्त छन्, बरु उनलाई मनोपरमाश र सहारा चाहिएको छ, उनले भने पूर्व गृहमन्त्री उनको पार्टीबाट कसैले उजुरी नगरेर पनि अनुसन्धान अगाडि बढाउनु प्रहरीको जिम्मेवारी भएको एसपी थापाको भनाइ छ, बयानमा सन्तोषले झुक्काएर प्रहार भएको र आफ्नो कुनै प्रतिशोध
पनि नरहेको बताएका छन्। सन्तोषको बुबा जागिर गर्न भारत गएको र 35 वर्षदेखि सम्पर्कविहीन रहेको, आमा पनि घरमा नरहेको, श्रीमती र बच्चा पनि उनको साथमा नभएको, उनकै परिवारका ठूलो बुबाको पनि अघिल्लो साल मृत्यु भएको वडाध्यक्ष राणा भाटले जानकारी दिए। त्यस्तै दर्शकबिन कोशी प्रदेशको दुई जिल्लामा एकजना पुरुष र एकजना महिला मृतक अवस्थामा फेला परेका छन्। मोरङको विराटनगर महानगरपालिका 5 कोचाखाल चौक डेरा गरी बस्ने, भोजपुर नगरपालिका 7 पोखरे लाइन घर भएका 70 वर्षीय सम्बर बहादुर श्रेष्ठ आफ्नै कोठामा मृतक अवस्थामा फेला परेका छन्। यता धनकुटा नगरपालिका 9 बेलाहारा बस्ने बेसी बस्ने 74 वर्षीय इन्द्र कुमारी राई सोही ठाउँ स्थित तमोर नदी किनारमा शनिबार मृतकको अवस्थामा फेला परेकी छिन्। दुवै घटनामा आवश्यक अनुसन्धान प्रक्रिया सुरु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिका 32 खरे बस्ने 42 वर्षीय कुमार आचार्यको करेन्ट लागेर मृत्यु भएको छ। शनिबार करेन्ट लागेर गम्भीर घाइते भएका आचार्यको केएमसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यता महतोरीको शम्सी गाउँपालिका 1 मर्थन टोल बस्ने 25 वर्षीय प्रियङ्का महतोको पनि करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै घरको विद्युतीय बोर्डमा तार जोड्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भएको हो। दुवै घटनाबारे आवश्यक अनुसन्धान भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन राप्रपा नेपाल भक्तपुरले पार्टी अध्यक्ष कमल थापाको नेतृत्वमा आज सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पुतला दहन गरेको छ। 94% ओमकार परिवार र सनातन धर्मावलम्बीहरूको आस्था र विश्वासमाथि मन्त्री किराँतीले प्रहार र अपमान गरेको भन्दै उनीहरूले पुतला दहन गरेका हुन्। मन्त्री किराँतीले आपत्तिजनक अमर्यादित र गैर जिम्मेवारी पूर्व अभिव्यक्ति दिएको भन्दै उनीहरूले मन्त्री किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्ने माग समेत गरेका छन्। भक्तपुरको मध्यपुर ठिमीमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ नेता विष्णु भट्टराईले मन्त्री किराँतीको चर्को विरोध गर्दै तत्काल बर्खास्त गर्नुपर्ने माग गरे। कार्यक्रम अघिको बैठकमा बोल्दै अध्यक्ष कमल थापाले आन्दोलनको वातावरण निर्माण गर्न र व्यापक तयारीमा लाग्न कार्यकर्ताहरूलाई आग्रह गरे। थापाले वृहत मोर्चाको आवश्यकता अनाउँदै राष्ट्रवादी देशभक्त र प्रजातन्त्रवादी शक्ति एक ठाउँमा आएर सङ्घीय गणतान्त्रिक भ्रष्ट व्यवस्थापनको अन्त्य आवश्यक भएकोमा जोड दिए। पार्टीले आगामी पौष 16 गते भक्तपुरमा विरोध सभा गर्ने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले निलम्बन फुकुवा भएको छ। उनी 19 वैशाख 2080 निलम्बनमा परेका थिए। आइतबार उनको निलम्बन फुकुवा भएको हो। 2077 सालमा उच्च अदालत जनकपुरले सरस्वती प्रहरी बलका असै थमन दिकको हत्या अभियोग लागेका फौजदारी अभियोगमा पूर्वक्षणका लागि जेल चलान गर्नुपर्ने सजाय सुनाएदेखि फरार कोइरी 4 मङ्सिर 2079 भएको चुनावमा महोत्तरी 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। निर्वाचित भएपछि प्रतिनिधि सभाका केही बैठकमा उपस्थित भएका कोइरी फरारको सूचीमा रहेको भनी प्रश्न उठेपछि सम्पर्कविहीन भएका थिए। प्रहरी प्रधान कार्यालयको पत्र समेतका आधारमा निलम्बनमा परेका कोइरीले 29 मङ्सिरमा जिल्ला अदालत महोत्तरीबाट सफाई पाएका थिए। सफाई पाएसँगै निलम्बन फुकुवाको निर्णय लिएर कोइरी संसद सचिवालय पुगेका थिए। त्यस्तै दर्शकबिन नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास तोकिएको मूल्यभन्दा बढीमा बेचे कारवाही हुने बताएको छ। आइतबार एक सूचना जारी गर्दै निगमले एलपी ग्यास तोकिएको मूल्यभन्दा बढीमा बेचे कारवाही हुने बताएको हो। ग्यास उद्योगदेखि 50 किलोमिटरको परिधिभित्र एलपी ग्यासको खुद्रा मूल्य 1895 तोकेको छ, तर व्यापारीले तोकेभन्दा बढी मूल्य लिएको सूचना बाहिरिएको छ। निगमद्वारा जारी सूचनामा भनिएको छ, प्रचलित एन बमोजिम कारवाही हुन्छ। उद्योगदेखि 50 किलोमिटरको भन्दा बढी दूरी भएका स्थानहरूमा ढुवानी भाडा समायोजन गरी विक्रेताले खुद्रा मूल्य तय गर्न पाउनेछ। तोकिएको मूल्यभन्दा बढी नतिर्न पनि निगमले उपभोक्तालाई अनुरोध गरेको छ। यदि बढी लिएको पाइए निगममा जानकारी गराउन आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मिन घलेको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष निकालिएको छ। 14 किलो सुन तस्करी प्रकरणमा गठन भएको छानबिन समितिले उक्त निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको हो। समितिले घलेले दुबईमा तथा
कथित अंकित अग्रवाल नाम गरेको व्यक्तिसँग सम्पर्क राखी नेपालमा सुन तस्करी गर्न चाँजो पाँजो मिलाउने गरेको निष्कर्ष निकालेको छ। घले स्वयं तथा चन्द्र घले र कृष्ण कुमार श्रेष्ठ समेतको पटक पटक दुबईबाट सुन लिई आउने गरेको अनुसन्धानबाट खुल्न आएको समितिको भनाइ छ। यस्तै मेन घलेले एयरपोर्टको सेटिङ मिलाउन डिभी भनिने दल दन बहादुर गुरुङलाई प्रयोग गरेको देखिन आएको पनि समितिको ठहर रहेको छ। यस्तै एयरपोर्टबाट सुन बाहिर निकाल्न एयरपोर्टमा कार्यरत नागरिक उड्डयन कार्यालय गोचराका एसी मेकानिस राधाकृष्ण श्रेष्ठ कार्यालय सहयोगी लेख बहादुर तामाङ सेवा फर निवृत्ति भई करारमा कार्यरत रमेश देउवा एसी शाखामा काम गर्ने सहयोगी अनिल श्रेष्ठ प्लम्बर शेर बहादुर बस्नेत समितिले भूमिका खेलेको खुल्न आएको समितिको भनाइ छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही सरकारबाट विकास र सुशासनको सपना देख्न नसकिने बताएका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित अन्तर्क्रिया पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने यस्तै सरकारबाट यही कार्यशैली यही तरिकाबाट कुशासन भ्रष्टाचार र कमिसनहरूको बिचमा विकासको सपना देखाउन सकिँदैन। ओलीले एमाले गरिरहेको सङ्कल्प भनेको अझै शासनको निरन्तरता नभएको पनि बताए। उनले भने वेडसेभ सुशासन चाहिन्छ, सुशासन दिन सक्ने सरकार चाहिन्छ, त्यस मात्र खास देशको विकास हुन्छ। अध्यक्ष ओलीले एमाले सुशासन र विकासको बाटोमा अग्रसर हुने भन्दै समृद्धि नेपाल खुसी नेपालीको आकाङ्क्षा एमाले पुरा गरी छोड्ने पनि बताए। हाम्रो सङ्कल्प स्थायी शुद्ध र अविचलित सङ्कल्प हो ओलीको। भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 सिपा डोलमा प्रहरी नायक निरीक्षक सही मृतक अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालय 1 नम्बर गढ नक्साल काठमाडौँमा कार्यरत प्रहरी नायक निरीक्षक 44 वर्षीय बालकृष्ण उपाध्याय घिमिरे मृतक अवस्थामा फेला परेका हुन्। उनी आफ्नै घरको 3rd तलामा आफू सुत्ने कोठाभित्र मृतक फेला परेको भक्तपुर प्रहरी परिषदका प्रमुख वेद विष्टले जानकारी दिए। उनको मृत्युको कारण खुलेको छैन। उनी मृतक फेला परेको जानकारी पाउन साथ प्रहरी वृद्ध जगातीबाट अनुसन्धान अधिकृत सहितको टोली घटनास्थल पुगेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको भक्तपुर प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा कुवेतमा रहँदा काभ्रेका उमेश लामा र काठमाडौँमा बस्ने एक युवती बीच सामाजिक सञ्जाल टिकटक मार्फत कुरा भइरहन्थ्यो। कुवेतबाट नेपाल फर्केपछि उनीहरूले भौतिक रूपमा चिनजान र भेटघाट गरे। उनीहरू बीचको दोस्ती प्रेममा बदलिदियो। उनीहरूको बिचमा विवाह गर्ने सहमति भयो। भक्तपुरमा फरक फरक ठाउँमा भेटिराख्थे उमेशले एक दिन युवतीलाई भने, हामी विवाह नै गर्ने त हो नि। युवतीलाई विवाह गर्न शर्तमा उमेशले बलात्कार गरे। उमेश काभ्रे पलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका 8 का स्थानीय हुन्। तर सँगै घरजम गर्ने शर्तमा शरीर सुम्पेकी युवतीलाई थाहै नदिई उमेश फेरि कुवेत फर्किए। उनी सम्पर्कविहीन भएपछि युवतीले सम्पर्क गर्ने हर प्रयास गरिन्। परिवारसँग कुरा गर्दा परिवारका सदस्यले गई जिम्मेवार जवाब दिए। त्यसपछि उनी प्रहरी कक्षमा पुगिन्। युवतीको जाहिरका आधारमा इन्टरपोलबाट उमेश विरुद्ध रेड नोटिस जारी गरिएको थियो। उमेशलाई पक्राउ गर्न नेसनल सेन्टर ब्युरो एनसिबी काठमाडौँ अनुसन्धानमा इन्टरपोल महासचिवबाट 2080 असोज 11 उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। इन्टरपोलको सहयोगमा उमेशलाई कुवेतबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। घटनाबारे प्रहरी वृद्ध जगातीले अनुसन्धान गरिरहेको छ। पीडितले दिएको बलात्कारको जाहिरीका आधारमा अदालतबाट म्याद लिएर उनीबारे अनुसन्धान भइरहेको प्रहरी वृद्ध जगातीकी डिएसपी दिप्ति कार्कीले जानकारी दिइन्। उनले भने सल्यानघारी र भक्तपुरको विभिन्न ठाउँमा बलात्कार भएको उजुरी दर्ता भएको थियो। हामी अनुसन्धान गर्दैछौँ। उमेश भक्तपुरका विभिन्न ठाउँमा भेटेर विवाह गर्ने र विवाह त गर्ने हो नि भनेर पटक बलात्कार गरेको पीडितको आरोप छ। पीडितले पलम देखाएर धोका दिएको आरोप लागेकी छिन्।
त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्तीकरणको मुद्दा न्यायाधीश शिशिर राज ढकालको इजलासमा परेको छ। आइतबार फैसला हुने भनिएको मुद्दा न्यायाधीश ढकालको इजलासमा परेको हो। नाबालिका बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 2079 कार्तिक 14 गते क्रिकेटर लामिछाने विरुद्ध मुद्दा दायर भएको थियो। वारदात भएको भनिएको मिति 2079 भदौ 5 गते पीडित भनिएकी किशोरीको उमेर 18 वर्षभन्दा कम रहेको भन्दै गौशाला 26 जायरीले नेपाल सरकार वादी भई मुद्दा दायर भएको थियो। अभियोग जन्ममा पीडित किशोरीको जन्ममिति 2062 जेठ 18 गतेको र वारदातको समयमा 17 वर्ष 3 महिना रहेको दावी गरेको छ। तर प्रतिवादी तर्फका कानुन व्यवसायीले भने पीडित भनिएकी किशोरीको उमेर 18 वर्ष 2 महिना रहेको र उनको जन्ममिति 2061 असार 18 गते रहेको कागजात पेश गर्दै सफाई पाउनुपर्ने दलित पेश गरेका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफल मुख्य गरी संक्रमणकालीन न्याय टिआरसीको विषयमा केन्द्रित रहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार छलफलमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिलसेनाका अनुसार उहाँहरूबीच संक्रमणकालीन न्यायसँग जोडिएको शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने लगायत विषयमा छलफल भएको हो। भोलि फेरि बैठक बस्नेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा विचारधित अवस्थामा रहेको छ। उच्च राजनीतिक तहमा सहमति जुटाएर विधेयक आउँदो सङ्घीय संसदको बैठकमा पारित गर्ने तयारी रहेको छ। 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादी बीच भएको विरहत शान्ति सम्झौता 6 महिनाभित्र संक्रमणकालीन न्यायका विषयमा टुङ्गो लगाउने भनिएको थियो। तर 17 वर्ष बितिसक्दा पनि यो विषय सुल्झिन सकेको छैन। यस अवधिमा गठित सत्य निरूपण अनि बेपत्ता छानबिन जस्ता आयोगले 60,000 धेरै उजुरी सङ्कलन गरे पनि पीडितहरूलाई न्याय र परिपूर्णको काम टुङ्गोमा पुग्न सकेको छैन। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका प्रवक्ता एन अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले नेपाली काङ्ग्रेस पार्टीभित्र एकता र सद्भावको आवश्यकता रहेको उम्लाएका छन्। शनिबार बागमती प्रदेश काङ्ग्रेस प्रथम सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता एन मन्त्री डाक्टर मतले भने पार्टीभित्र ओडादेखि केन्द्रसम्म संस्थाभित्र छलफल र बहस गर्ने त्यसपछि निष्कर्ष निकाल्ने पद्धति स्थापित गर्न जरुरी रहेको छ। निस्केको निष्कर्ष जनताको बिचमा प्रस्तुत हुन जरुरी रहेको छ। बाहिर धेरै कुरा गर्ने भित्र केही नगर्ने नेपाली काङ्ग्रेसको समस्या भएको उनले बताए। आन्तरिक निर्वाचनमा आम निर्वाचनभन्दा चर्को रूपमा सहभागी हुने नीतिगत विषयमा छलफल गर्नुपर्ने भने बैठकमै नआउने काङ्ग्रेस पार्टीको समस्या भएको उनले स्पष्ट पारे। केन्द्रमा छलफल भइरहेको छ र सर्वसहमत निर्णय पनि भइरहेको छ। यो निर्णय हामीले एक स्वरमा जनताको बिचमा लिएर जान जरुरी छ। मन्त्री डाक्टर महतले भने पार्टीभित्र एउटा निष्कर्ष निकालेपछि अलग अलग कुरा गर्नु पार्टीका लागि घातक हुन्छ। संसदमा आफूहरूको 3 गुणा बढी सङ्ख्या भए पनि विविध परिस्थितिमा गठबन्धन सरकार बनेको बताए। हामीले लोभ गर्दा पनि गुमेको लोभ गर्दा सत्ता गुमेको हो भनेर आलोचना भएकै हो। यो कुरालाई भुलेर हामी अर्को बहसमा लाग्यौँ भने हामी कहीँ पुग्दैनौँ। सङ्गठनको नेतृत्वमा निर्वाचन भएर बसेका हुन् वा बाहिर रहेकाले एक अर्कोलाई सहने सम्मान गर्ने एक अर्कोलाई सुन्ने मानसिकता बढाउनु पर्छ। यो मानसिकता भयो भने नेपाली काङ्ग्रेसलाई बहुमत ल्याउन कसैले रोक्दैन। उनले भने उनले पार्टीभित्र सङ्घर्ष गर्दै नेभी सङ्घको राजनीति मार्फत आफू त्यहाँसम्म आइपुगेको शरण गरे। मेरो जरा कहाँ छ, कसको कारणले म यहाँ छु भन्ने कुरा मैले भुलेको छैन। इमान्दार पारदर्शी र समर्पित भएर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको छु र गर्छु पनि उनले भने।